subscribe and press the bell icon to never miss any update. अनि एउटा तन्ना र एउटा झल्ला बोकेर आएको मान्छे हो म काठमाडौँ. बरु मलाई नै जति दुःख दिन्छौ भगवान् देऊ म सहन सक्छु भन्ने नै लाग्थ्यो. भाडाको काम गर्थेँ म होइन काठमाडौँको ठाउँमा, त्यो बेच्ने काम पनि गरेँ. उहाँको चाहिँ फिजिकली सङ्घर्षहरू पनि थियो, खाना लाउनुलाई पनि उहाँलाई कठिन थियो. मेरो कामको यस्तै हो बुवा भन्नुहुने, म बुझ्छु तर समाजले बुझ्दैन भन्दाखेरि तपाईँले बुझ्दिनँ समाजलाई म भोलि बुझाउँछु भन्थेँ क्या. मैले एकदम सुनसान बेलामा केटी मान्छे हिँडिरहेछ होइन, कति किडन्यापको कुराहरू सुनिन्थ्यो होइन, अब इभन ट्याक्सीमा पनि त्यस्तो भयो भने भनेर यसो फुच्चे ट्याक्सी ड्राइभर हेर्थेँ क्या. मैले त्यो कुनियतहरू धेरै भोगेको छु कि. जुन दिन सीतारामजी भेटेँ अनि एउटा ठुलो सहारा भेटेँ जस्तो भयो. कोही विदेशी त अर्काको देशमा भएको घटनामा त्यति रोइरहेको छ भने हामी त त्यही देशको नागरिक. पढेर मैले कसैलाई प्लिज बुझिदिनुहोस् न भनेर बुझ्ने चिज होइन कि. म भावुक त भएँ नै पक्कै पनि. एउटा छोरीले त्यसरी अपिल तुर्मु सुन्तलीलाई सहयोग गरिदिनुहोस् है रङ्गशालामा भनिरहँदा त्यो चाहिँ सबै बच्चा बच्चीको सबै छोरिया छोरीको चाहिँ आवाज हो जस्तो लाग्छ मलाई. नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस. तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल. अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ. नेपाल टिमसँग आज कुराकानी गर्नको लागि सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली हुनुहुन्छ. उहाँहरूसँग विशेष गरी लामो करियरको यात्रा रहेको छ. करियरको यात्रा सँगसँगै उहाँहरू सामाजिक अभियन्ताको रूपमा धेरै ठाउँमा पुगिरहनु भएको छ. धेरै कामहरू उहाँले गरिरहनु भएको छ. आज चाहिँ यो कामहरूको उहाँले गर्नुभएको अभिनयको थोरै समीक्षा गर्ने कोसिस गर्छु. म सङ्घर्ष र सफलताको कथा सुन्छु. म आज सफलताभित्र पनि उहाँहरू सङ्घर्ष गरिरहनु भएको छ. अहिले चाहिँ निर्माणको लागि सङ्घर्ष गरिरहनु भएको छ, अभियानको लागि सङ्घर्ष गरिरहनु भएको छ. कलाकारको हिसाबले उहाँलाई यति धेरै माया र साथ दिनुभयो, पछिल्लो समय अभियन्ताको हिसाबले पनि उति नै धेरै बेजोड माया तपाईँले दिइरहनु भएको छ. यो बिचमा पनि धेरै कुराहरू हुन्छ नि. मान्छेले व्यक्तिगत जीवन गुमाउँदै जान्छ, जब सामाजिक बन्दै जान्छ मान्छे, समाजका लागि जति धेरै कामहरू गर्दै जान्छ व्यक्तिगत पार्टहरू उति नै धेरै बिलाउँदै गएका हुन्छन्. आज कुराकानी गर्छु म सङ्घर्ष र सफलताको उहाँहरूसँग. श्रृङ्खला कस्तो लाग्छ प्रतिज्ञा दिन नबिर्सिनु होला. सीतारामजी कुञ्जनाजी स्वागत छ यहाँलाई. धन्यवाद, नमस्ते. मैले सुरुवातमा भने नि आज सङ्घर्ष र सफलताका कथाहरू सुन्छु भनेर. म त्यही भएर एकचोटि धेरै वर्ष भइसक्यो त्यो सङ्घर्षको बेला फर्क्यौँ न. कुनै समय थियो नि तपाईँ सन्तोष मन्त दिनेश डिसीकोमा कामको लागि धाउनुहुन्थ्यो. माइजूको कथा सुन्यो भने त कुनै समय वर्षौँ तपाईँले एउटा रेडियोमा बिना पैसा नै काम पनि गर्नुभयो होइन. त्यो अवस्था थियो होइन. त्यो अवस्थालाई सम्झिनँ एकपटक. म मामाबाट सुरु गर्छु. अब यो सङ्घर्ष भन्ने चिज हाम्रो मात्रै नभएर जो कोहीको पनि सङ्घर्ष पीडादायी नै हुन्छन् होइन. सङ्घर्ष नगरिकन सफलता हासिल गर्न सकिँदैन पनि. त्यसले धेरै ठुलो पाठ र शिक्षा पनि दिन्छ र केही गर्ने जोस जाँगर पनि दिन्छ जस्तो लाग्छ. र हामीलाई चाहिँ विशेष गरी चाहिँ त्यो सङ्घर्षले सिकाएको र अझै सिक्दै पनि छौँ. हामी विद्यार्थी नै हौँ. जतिखेर सङ्घर्षको मैदानमा थियौँ हामी, उनको आफ्नै सङ्घर्ष छ, मेरो आफ्नै सङ्घर्ष छ, तथापि त्यसलाई चाहिँ शक्तिमा बदल्दै यहाँसम्मको यात्रा तय भएको हो. म चाहिँ काठमाडौँ स्वर्गीय राजा वीरेन्द्रको परिवार को त्यो दुःखद घटना भएको अवधिमा चाहिँ त्यो क्षणमा म चाहिँ प्रवेश गरेको मान्छे हुँ. त्यसै पनि त्यो एउटा दुःखद दिनमा चाहिँ काठमाडौँ आइएको थियो र अब के गर्ने कसो गर्ने र विशेष गरी 1700 पैसा घरबाट लिएर आएको, त्यो पनि 2000 रुपियाँ चाहिँ पुर्याउन सकिनँ. 36% ब्याजको पैसा हो. भाइ बहिनी पढ्दैछन्, ठुलो घरमा ऋण छ, त्यो ऋणको अभिभारा पनि तैँले लिनुपर्छ. एक त काठमाडौँ नजा, यहीँ नजिकै क्याम्पस छ, यही क्याम्पसमा पढ्नुपर्छ. म चाहिँ फर्स्ट डिभिजन पास भएको थिएँ एसएलसीमा र यहीँ क्याम्पस पढ्दै हलो जोतेर तैँले पढ्नुपर्छ भन्नुहुन्थ्यो बुवाले. र त्यो सबै चिजलाई भुलेर चाहिँ म त्यतिखेर चित्र बनाउँथेँ, आर्ट पनि गर्थेँ, केही ब्यानरहरू लेख्न पनि मलाई अलिअलि आउँथ्यो. त्यसले गर्दाखेरि म काठमाडौँमा जाँदाखेरि चाहिँ म कलाकार बन्ने भन्दा पनि चित्रकार चाहिँ बन्छु र त्यसबाट चाहिँ म बाँच्छु र घरको ऋण तिर्छु भन्ने लाग्थ्यो. र त्यही 1700 बोकेर आएको हो र आजको दिनसम्म मैले त्यो घरबाट ल्याएको कुनै पनि चिज छैन. त्योदेखि बाहेक केही बोरा चामल आयो होला बिचमा बुवा चाहिँ काठमाडौँ भेट्न आउँदाखेरि. अनि एउटा तन्ना र एउटा झल्ला बोकेर आएको मान्छे हो म काठमाडौँ. केही वर्ष चाहिँ विशेष गरी सङ्घर्षमै बित्यो. कलाकारितामा त धेरै पछि त्यो एउटा मौका मिल्यो र म अरूभन्दा अलिक बढी भाग्यमानी पनि ठान्छु, किनभने राष्ट्रिय प्रतिभाहरू राष्ट्रिय लेभलको कलाकारहरूसँग चाहिँ भेट पनि मौका पनि मिल्यो. र त बिचको अवधिमा चाहिँ मैले जानेको बुझेको मैले गर्न सक्ने आर्ट चाहिँ त्यो चाहिँ पर्फेक्ट रहेनछ. गाउँमा चाहिँ जुन
थियो त्यो मैले ठानेको थिएँ म सर्वोपरि होला भन्ने थियो त्यो रहेनछ चित्रकलाका लागि त्यो पनि ट्रेनिङ लिनुपर्ने भयो त्यसमा पनि पैसा धेरै इन्भेस्ट गर्नुपर्ने घरबाट पैसा पठाउने अवस्था थिएन अहिलेको जस्तो सामाजिक सञ्जाल फस्ट्याग अपिल गर्ने अथवा मोबाइल पनि थिएन त्यतिखेर टेलिफोन हुन्थ्यो यताबाट फोन गर्दाखेरि बिहान घरमा फोन गऱ्यो भने बेलुका मात्रै बोलाइदिने हुन्थ्यो होइन त्यस्तो थियो बजारमा मात्रै टेलिफोन थियो त्यो स्थिति थियो र म कुनै पनि पीडाहरू घरमा चाहिँ व्यक्त गर्दिन नै भन्ने हो र म सानैदेखिको मेरो एउटा बानी चाहिँ बरु सहने तर बाहिर व्यक्त गर्ने र मेरो कारणले कोही दुःखी नहुन् भन्ने लाग्छ मलाई अहिले पनि लाग्छ बरु मलाई नै जति दुःख दिन्छौ भगवान् देऊ म सहन सक्छु भन्ने नै लाग्थ्यो र त्यस्तो क्षणमा पनि मैले कसैलाई साथीभाइ आफन्तहरूलाई पनि आफ्नो पीडा दर्शाइनँ बरु सङ्घर्ष गर्नुपर्छ भन्दै अगाडि बढेँ काठमाडौँमा मार्केटिङ पनि को काम पनि गरेँ भाडाको काम गर्थेँ म होइन काठमाडौँको ठाउँमा त्यो बेच्ने काम पनि गरेँ र त्यही सिलसिलामा चाहिँ हिजो आज कुरामा पनि धाइन्थ्यो सुरुमै मौका पाइँदैन थियो त्यो किनभने त्यहाँको अस्ति त्यही थियो मभन्दा धेरै अगाडिदेखि चाहिँ त्यहाँ धाउने व्यक्तिहरू हुनुहुन्थ्यो देशैभरिबाट आउनुहुन्थ्यो त्यही सिलसिलामा चाहिँ खेम शर्मा आदरणीय व्यक्तित्व चतुर्य वरिष्ठ हाँस्य कलाकार जसलाई भेट पछाडि नै हो मेरो यात्रा अलिकति सहज बन्दै गएको उहाँलाई भेटिसकेपछि उहाँ केही साथ र सहयोगले चाहिँ झमेला भन्ने टेलिफिल्म रतन सुवेदी दाईको त्यो झमेला भन्ने टेलिफिल्ममा चाहिँ मौका पाएँ तर मेरो भूमिका चाहिँ चिनिँदैन म आफैले आफूलाई चाहिँ मात्रै ठम्याउन सक्छु अरूबाट चिनिँदैन त्यस्तै त्यस्तै यात्रा हो मेरो चाहिँ होइन त्यसैले त्यो सङ्घर्षका दिनहरू कठिन थिए यस्तोसम्मको स्थिति थियो कि जति दुःख जति कष्ट भए पनि म एक दिन चाहिँ मेरो भित्रको जुन क्षमता छ अथवा म भित्र जे छ त्यो चाहिँ म प्रस्फुटन गर्छु मलाई लाज घिन केही पनि छैन म जे पनि काम गर्छु भनेर म हिँड्थेँ काठमाडौँमा त्यस्तो स्थिति थियो यो तपाईँको भयो तपाईँको पनि तपाईँ उहाँ त झापाबाट काठमाडौँ आउनुभएको तपाईँ त यतैको मान्छे उपत्यकाको मान्छे होइन र पनि तपाईँको पनि उति नै सङ्घर्षदायी छ मलाई जहाँसम्म थाहा छ होइन जहाँसम्म मैले बुझेको छु कुनै रेडियोमा काम गर्नुभयो बिना पैसा रेडियो नेपालको एउटा नाटक कुन चाहिँ नाटक अथवा के थियो त्यो बेला बोल्दा 200 रुपियाँ लिनुभएको थियो एउटा काम गर्दाखेरि त्यस्ता कथाहरू छन् ती अवस्थाहरू छन् कसरी सम्झिनुहुन्छ ती क्षणहरूलाई आफ्नो मान्छेको हरेकको सङ्घर्षको जिन्दगी छ होइन सबैजनाको हाम्रो त धेरै सुनि पनि सक्नु भएको छ र स्पेसली मेरो चाहिँ उहाँको चाहिँ फिजिकली सङ्घर्षहरू पनि थियो खाना लाउनलाई पनि उहाँलाई कठिन थियो होइन सुनेअनुसार मैले देखेको पनि छु अलिअलि चाहिँ अनि मलाई चाहिँ कस्तो थियो भन्दा मेन्टल सङ्घर्ष त बढी पर्छ केटी मान्छेले अलिकति मेन्टली टर्चर होइन अब झन् कलाकारिता लाइन यो मिडिया फिल्ड अब पहिला पहिला त अहिले त पढे लेखेका एकदमै भनौँ न अध्ययन गरेर आउन पाइयो यो फिल्ड हामी नै छिर्ने बेलासम्म पढ्न अध्ययन गर्न पाइने थिएन अनि त्यसपछि छोरी मान्छे फेल भयो भने कलाकार बन्ने भने जस्तो सोचाइ हुन्थ्यो अथवा कलाकार बन्ने मान्छे पढेर खाँदैन फेल हुन्छ भन्ने थियो होइन त्यो मानसिकताको समाजबाट निस्किँदाखेरि केही सङ्घर्ष मैले गरेको छु त्यो गर्दाखेरि चाहिँ को हिसाबमा पहिला घरबाट मैले सङ्घर्ष सुरु गरेँ मेरो बुवालाई एकदम मनपर्ने टिभीमा आएको छोरी मम्मीलाई पनि मनपर्ने नाचगान गर्ने माहौल अहिले म जस्तो हिसाबले देखिन्छु मेरो पारिवारिक माहौल पनि त्यस्तै हो मेरो मम्मीको 7 जना दिदी पनि एकदम नाचगान गर्नु पनि गाउँ नै उहाँहरूले चाहिँ जुर्गै बनाउने कि त्यस्तो रमाइलो गर्नुपर्ने मान्छे त्यसको हिसाबले केही जिन मकोमा छ होइन अनि त्यही भएर म अहिले पनि त्यस्तै देखिन्छु तर सङ्घर्ष कस्तो भन्दाखेरि घरबाट निस्किसकेपछि रात बिरात केही भन्न नपाउने अनि समाजको संरचना त्यही हो होइन अनि टाइममा घर आइज भन्ने बुवाले टाइममा घर आउनुपर्छ छोरी भन्छ अब मेरो कामको यस्तै हो बुवा भन्नुहुने म बुझ्छु तर समाजले बुझ्दैन भन्दाखेरि तपाईँले बुझ्दिनँ समाजलाई म भोलि बुझाउँछु भन्थेँ क्या मैले जहिले पनि त्यो भन्थेँ एक न एक दिन समाजले मलाई बुझ्छ भन्दा कि मैले मेरो बुवालाई अनि त्यसभन्दा बुवा फेरि कन्भिन्स हुनुहुन्थ्यो अनि म निस्किन्थेँ निस्केर अब राति म समाजले बुझ्दा नबुझ्दा टेन्सन छैन म कति चाहिँ होइन राति 2 बजे सुटिङ सकिन्थ्यो 2 बजे सुटिङ सकिँदाखेरि एक्लै हिँड्थेँ म चापागाउँ जानलाई अहिले पनि गाह्रो छ क्या 7-8 बजे पछाडि अहिले नि गाडी पाइँदैन त्यो बेलामा त 7 बजे ठप्पै हुने सुनसान हुने कि रोडहरू नै धेरै गाडीको चापाचाप पनि थिएन मेन बजार रोड नै सुनसान हुन्थ्यो कि अनि यस्तो जान्थेँ अब पैसा बुवासँग मैले एसएलसी दिइसकेपछि मम्मी बुवासँग 1 रुपियाँ पैसा पनि मागेको छैन बरु सके आफूले दिन्छु नभए मलाई घरमा पैसा कमाएर ल्याउने दबाब पनि थिएन मलाई चाहिँ मैले त्यस्तो केही हेर्नु पनि पर्ने थिएन तर आफ्नो लागि पकेट खर्च त मैले जोग गर्नुपर्ने हुन्थ्यो त्यो बेलामा पनि अब बस खर्च मसँग कति गाह्रो भइरहेको अवस्थामा मैले उहाँ मसँग भेट हुँदाखेरि पनि उहाँलाई म त्यो पनि सुनाउँदिनँ थिएँ कि खास भन्नुपर्दा र उहाँले पनि मलाई त्यति देफमा सुनाएको चाहिँ होइन पछि जब हामी एकअर्कालाई चाहिँ चिन्दै जाँदै बुझ्दै जाने क्रममा मात्र हो तर भर्खर स्टार्टिङमा हामीले एकअर्कासँग त्यस्तो धेरै सेयर गरेका थिएनौँ कि अनि मेरो अनि मैले चाहिँ तर म कसैको अगाडि मैले विक पोइन्ट मेरो देखाउनुहुन्न कमजोर म किन हुने भोलि मलाई त अरूले हेप छ होइन भन्ने लाग्थ्यो र मेरो आफ्नो भित्रको चिज म आफैसँग द्वन्द्व गरेँ नि आफ्नै आत्मासँग गर्थेँ होइन जति रिज रोए पनि आफ्नै आत्मासँग रुन्थेँ बाहिर रुन सक्दिनँ थिएँ त्यही भएर अहिले बाहिर पोखिन्छन् ती सम्झिँदाखेरि होइन त्यो भावुकता अहिले झल्किन्छन् अनि
त्यो त्यसो गरेर घरमा बुवालाई सुनायो भने मेरो त भाइ छ, मेरो त गार्जियनसिप गर्ने मेरो सोझो बुवा अनपढ हुनुहुन्थ्यो होइन, अनि बुवालाई त मैले केही भने बुवा पहिल्यै रुन थाल्नुहुन्छ, मभन्दा पहिला बुवा रुनुहुन्छ, अब त्यहाँ बुवालाई गएर के दुःखको कुरा सुनाउनु। अनि बेलुका फर्किने बेलामा राति 2 बजे ट्याक्सीले चाहिँ डेढी हान्छ नि त्यो होइन, अब अनि त्यो हुँदाखेरि चाहिँ अब पैसा कति उठ्छ, अनि त्यसपछि त्यो सँगसँगै अब एकदम सुनसान बेलामा केटी मान्छे हिँडिरहेछ होइन, कति किडन्यापको कुराहरू सुनिन्थ्यो होइन, अब इभन ट्याक्सीमा पनि त्यस्तो भयो भने भनेर यसो फुच्चे ट्याक्सी ड्राइभर हेर्थेँ क्या म होइन, लगनखेलसम्म चाहिँ कहिले छोडिदिनुहुन्छ, अनि त्यहाँबाट चाप्नु जाँदा त 7 बजी पछाडि त सुनसान भइसक्ने, अनि त्यसपछि फुच्चे ट्याक्सी ड्राइभर, जबकि यसले मलाई केही नराम्रो गर्यो भने म चाहिँ कुट्न सक्छु भन्ने पनि हुन्थ्यो, तर बिचरा सबैजनाले मसँग एकदम राम्रो नै हिसाबले व्यवहार गरिदिनु भएको। र मैले यो भनिरहँदाखेरि सम्पूर्ण ट्याक्सी चालकहरूलाई फेरि मैले त्यो उ गर्न खोजेको होइन, तर कोहीको नियतको कुरा हो कि, चाहे त्यो ट्याक्सी चलाउने होस्, बस चलाउने होस्, अथवा बाटोमा हिँड्ने मान्छे होस्, नियतको कुराहरू मैले त्यो कुनियतहरू धेरै भोगेको छु कि, जुन कुरा मैले होइन सबै चिज समाजमा भनेको छैन, तर पनि त्यो चिजहरूबाट सतर्क हुनलाई म चाहिँ साना साना मान्छेहरूको सङ्गत गरेर भोलि केही पर्यो ढिसुमा हान्न सक्छु भनेर चाहिँ म त्यसरी हेरेर हिँड्थेँ राति। अब त्यो कुरा मैले घरमा सुनाएँ, मलाई केही दुर्व्यवहार भयो भने मैले घरमा सुनाएँ भने फेरि भोलिदेखि मलाई कलाकारितामा हिँड्न दिनुहुन्न है, अनि त्यो सोचेर म सुनाउन थिएँ क्या, त्यो भित्र आफूलाई दबाउँदा कस्तो हुन्छ होइन, त्यो गर्थेँ। अनि त्यस्तो किसिमको भोगाइहरू मैले अलिअलि भोगेको छु, रात बिरात हिँडेको छु, अनि त्यसरी हिँड्दाखेरि गाउँघरमा चाहिँ अब च्याउने, तपाईँको छोरी किन राति राति सुटिङ पनि राति हुन्छ र राति के काम हुन्छ र भन्ने टाइपको कुराहरू गर्दाखेरि फेरि बिहान फकाएर गएको बुवा बेलुका निराश हुने कि, ला मेरो छोरीमाथि प्रश्न दिन, जो कोही आमा बुवालाई नि हुन्छ नि त्यो चिज होइन, त्यस्तो आउँदाखेरि कति मनमा खेल्थ्यो कि म एक दिन म मेरो हजुरलाई गर्व गर्ने बनाएर चाहिँ छाड्छु बुवा भन्ने, मलाई त्यस्तो आउँथ्यो कन्भिन्स दिनौ, तर मैले कन्भिन्स गर्नु पर्थ्यो। त्यस पछाडि जुन दिन सीतारामजी भेटेँ अनि एउटा ठुलो सहारा भेटेँ जस्तो भयो, जब म उहाँसँग हिँड्न थालेँ बुवा मम्मीलाई पनि एकदम ढुक्क भयो, यति जेन्टल मान्छे मेरो लाइफमा आइदियो होइन, सायद त्यो मेरो कर्मको फल पनि हो जस्तो लाग्छ। अनि उहाँ आइसके पछाडि झन् मलाई थप ऊर्जा मिल्यो, साथ मिल्यो, हामी दुवैजना न म एक हिसाबले भनौँ न तपाईँलाई सबै चिजमा सपोर्ट गर्न सक्छु भन्ने अवस्थामा थिएँ, न उहाँले मलाई त उहाँ त झन् कुनै पनि अवस्थामा त्यस्तो हुनुहुन्नथ्यो, अनि तर हामी दुवैजना सङ्घर्षका सहयात्री, सङ्घर्ष गर्दा गर्दा अघि बढ्दाखेरि चाहिँ एकअर्कालाई ठुलो साथ मिल्यो, सहारा मिल्यो, र हामी चाहिँ आज निरन्तर अगाडि बढ्दाखेरि चाहिँ कमसेकम हाम्रो बिहेको अवस्थासम्म हिजो कुरा काट्ने त्यो समाजले आज त्यो त्यो चेली त हाम्रो गाउँको हो भनेर गर्व गर्नुहुन्छ होइन, त्यो अवस्था मैले एउटा समाजमा पर्टिकुलर मेरो ठाउँमा मैले बनाएँ होला, र यही चिज आज निरन्तर बिहा गरिरहँदाखेरि अझै पनि हामी सङ्घर्षमै छौँ, हामी कुनै सफलताको हामीलाई सङ्घर्षको उसमै लिएर मान्छेले पढ्दा हुन्छ, अध्ययन गर्दा हुन्छ, हामी खुल्ला किताब हौँ होइन, तर स्टिल सङ्घर्ष, मान्छेको सङ्घर्ष त अन्तिमसम्म जारी नै हुन्छ, तपाईँहरूको सङ्घर्षको पनि दुईटा पार्ट छ, त्यो पनि परिवारसँगकै सङ्घर्ष छ, तपाईँहरूको कला क्षेत्रको जति बेला तपाईँहरू अवसरको खोजीमा हुनुहुन्थ्यो त्यो बेलाको सङ्घर्ष भयो, कलाकारिताको उचाइमा पुग्नुभयो, धर्म सुन्दरी देश विदेशका हरेक कार्यक्रमहरूमा पुगे, हरेक जनताको मनमा बस्न सफल भयो, त्यस पछाडि पनि परिवारसँगको सङ्घर्ष सकिएको छैन, अहिले तपाईँहरू अभियानमा जोडिनु भएको छ, यो अभियानमा पनि परिवारलाई दिने समय छैन, यो अभियानको सङ्घर्षलाई कसरी सम्झिनुहुन्छ यो यात्रालाई? यो यात्रा एउटा सुखद यात्रा पनि हो, तर पारिवारिक हिसाबमा चाहिँ हामी पल पल रोइरहनु परेको अवस्था पनि छ, किनभने बुढी हजुरआमा हुनुहुन्छ, चापागाउँमा बुवालाई केही सन्चो छैन, आमा जतिखेर चाहिँ भूकम्प गएको थियो, मम्मीको छवटा करङ भाँचिएको पनि थियो, छोरी सानै थिइन्, 8 महिनाको छोरी, 11 महिनाको हुँदा हामीले चाहिँ टेन्टमै भूकम्प गएपछि भेटेको छोरी आज 6 वर्ष पुरा भइन्, चाहेर पनि उनलाई टाइम दिन सकेको अवस्था छैन, र उनी अब कुनजनासँग त अलिकति बढी फेमिलियर छिन्, अलि झ्यामिन छिन्, मेरो त साँच्चै भन्ने भने त्यो छोरीले बोल्ने त्यो तोते बोली बोलेको पलहरू होइन त्यो क्षणहरू अब आउँदैनन् पनि होला जस्तो लाग्छ, र बुवा आमासँगको भाइ बहिनीहरूसँगको आज फ्यामिली ग्यादरिङ गरौँ, रमाइलो गरौँ, घुम्न जाउँ, कोही बेला पोखरा जाने होला, कोही बेला कहाँ जाने होला, र बुढा र बुढी नै कोही बेला अब कार्यक्रमको सिलसिलामा त धेरैवटा देशमा हामी पुग्यौँ, माया गरिदिनु भयो, तर छुट्टै घुम्न जाने हुन्छ नि फ्यामिली टुर भन्ने, साथीभाइहरूसँग भेटघाट गरौँ, रमाइलो गरौँ भन्ने त्यो त्यो मोमेन्ट 6 वर्षमा कहिले पनि छैन, तर खुसी के छ भनेदेखि एक दिन चाहिँ हाम्रो यो मेहनत देशको लागि हो, हाम्रो यो त्याग भनेको नितान्त राष्ट्रका लागि हो, र यही उमेर हेर्ने भने यति धेरै राष्ट्रभक्ति भावना, यति धेरै चाहिँ देशप्रति समर्पित भएर चाहिँ जो कोही लाग्नका लागि धेरै गाह्रो हुन्छ होला, र कहिलाई लाग्न सक्छ तिमीहरू मात्रै रहेछौ राष्ट्रभक्ति भन्ने पनि हुनसक्ला, तर राष्ट्रभक्तिको भावना देखाउनलाई हुने भावना होइन रहेछ, र त्यो भावना मनदेखि आएको भावना हो, जतिखेर भूकम्पले क्षेत विच्छेद भयो, हामी अमेरिकामा थियौँ, एउटा एयरपोर्टबाट चाहिँ अर्को ठाउँमा जाँदाखेरि चाहिँ हामी त्यहाँ पुग्दाखेरि त्यो एयरपोर्टमा राखेका ठुला ठुला स्क्रिनहरूमा
चाहिँ विदेशीहरू चाहिँ नेपालमा गएको भूकम्प र त्यसले पारेको छेद विच्छेदको त्यो घटना देखेर चिच्याइरहेका थिए। कोही विदेशी त अर्काको देशमा भएको घटनामा त्यति रोइरहेको छ भने हामी त त्यही देशको नागरिक, हामी यहाँ एक रत्ती पनि बस्न सक्दैनौँ भने हामी फर्केर आएका हौँ र त्यो चिजले हामीलाई हरेकचोटि घचघचाइरहन्छ र देशका हरेक चिजहरू अहिले हामी त केही कामहरू गरेर प्रमाणित गरेर आइरहँदाखेरि त हामीलाई त देखियो नि त, समाज देखियो, समाजको राजनीति देखियो र गर्दा हुने रहेछ भन्ने कुरा र कम लागतमा त्यत्र संरचना बन्ने रहेछन् किन गरिएन भन्ने चिजले हामीलाई अझै बढी झकझकाएर अहिले पछिल्लो समय हामी स्वाभाविकले पेसाले कलाकार तर सामाजिक अभियन्ता बनेका छौँ। तर यो बनिरहँदाखेरिका मोमेन्टहरू, यस्ता दिनहरू पनि आए जतिखेर पानी परिरहेको थियो, झरी परिरहेको थियो, बाटोमा थियौँ हामी, चट्याङ हान्थ्यो, बाइकमा जाँदाखेरि बाइक फस्थ्यो, रातभरि जङ्गलमा चाहिँ बसिरहनु पर्ने अवस्था थियो, के का लागि भन्ने प्रश्नहरू धेरैचोटि आइरहन्थे। अनि कहिल्यै नछुटेका हामी बुढा र बुढी चाहिँ यो सामाजिक काममा लागिरहँदाखेरि कयौँ रात चाहिँ हामी सँगै पनि थिएनौँ, कयौँ दिन थिएनौँ र एक्लै अर्कालाई फोनमा कुराकानी गर्दा पनि हाम्रो वाक्य नै बस्थ्यो, कति टर्चरहरू चाहिँ भोग्यो जुन चिज हामीले मिडियामा सार्वजनिक गरेका छैनौँ। एक दिन किताबमा यी चिजहरू सबै उल्लेख गर्ने भनेर चाहिँ त्यो राखेका छौँ र मिडियामा नआएका घटनाहरू धेरै छन् जुन चिज चाहिँ हामीले किन व्यक्त गरेनौँ भने हामीलाई धेरैभन्दा धेरै असल अभियन्ताहरू जन्माउनु छ, राष्ट्रभक्ति भावना भएका मान्छेहरूलाई जोड्नु छ, तसर्थ भोलि उहाँहरू ब्याक हटो भन्दै धेरै चिज ब्याक हुन्छ भनेर हामीले भनेनौँ, मात्रै इन्करेज गरिरह्यौँ। सबैको आशीर्वादले बस्ती बने, सबैले सहयोग गरिदिनु भएको छ, धन्यवाद, हामी जहिले भनिरहन्छौँ, ऋणी छौँ, तर भएका बिचमा हामीले भोगेका भोगाइहरू हामीले चाहिँ आजका दिनसम्म संक्षिप्तमा चाहिँ भनेका छैनौँ। र हामी एउटा कस्तो छ भन्दाखेरि हामीले हिजो स्कुलमा पढेका चिजहरू, देश एकीकरणका कुराहरू पढ्यौँ होइन, बाटो निर्माणका कुराहरू गऱ्यौँ, विकासका कुराहरू हामीले सबै चिज पढ्यौँ, अब भीमसेन थापाका बारेमा पढ्यौँ, पृथ्वीनारायण शाहको बारेमा पढ्यौँ, राजा त्रिभुवनको बारेमा पढ्यौँ, चार शहीदहरूका बारेमा पढ्यौँ होइन, राणाकालीन इतिहास पढ्यौँ, सबै इतिहासहरू हामीले पढेका छौँ। त्यो पढ्दाखेरि कहिले पनि म पनि अर्को इतिहास रच्छु भन्ने कहिले मैले सोचिनँ कि, किन पढाइलाई कण्ठ गरेर इक्जाममा पास हुनेतिर सोचेँ कि मैले, तर आज आफू होमिरहँदा यो थाहा थिएन कि हामीभित्रको म हराउँछ भन्ने थाहा थिएन कि, म जब म फ्रेस हुन्छु, जब म स्वच्छ हुन्छु, जब मैले मेरो बारेमा चिन्ता गर्न सक्छु, त्यसपछि मैले देशको बारेमा चिन्ता गर्छु होला भने यो चिन्ता गर्ने म हामीले आफ्नो बारेमा सोच्न भ्याएका छैनौँ नि त, त्यो हराउँछ एकाएक र हामी यसरी होमिन्छौँ भने हामीले कहिले पनि सोचेका छैन। त्यही भएर भन्छौँ नि, पढेर मैले कसैलाई प्लिज बुझिदिनुहोस् न भनेर बुझ्ने चिज होइन कि, इतिहास त हामीले नै पढिरहेको छौँ, बुझ्न त हामीले बुझिदिनुहोस् भनेर बुझ्ने चिज होइन नि त। त्यही भएर हामी होमिसकेका छौँ, हिजो चाउचाउ बाँड्न मात्र अमेरिकाबाट फर्केर आएको मान्छे हामी होम्यौँ, हामीले भोग्यौँ कि, भोगेर रङ्गशालासम्म आएका हौँ हामीहरू। त्यही भएर हाम्रोमा कुनै स्वार्थ छैन, मैले कहिले पनि सोचिनँ होला कि आज एउटा सेन्सले काम गर्दाखेरि म संसारको धनी व्यक्ति बन्छु एनी हाउ बन्छु भनेर मैले कहिले पनि सोचेको छैन। र कलाकारितामा आउँदा नि पैसा कमाइन्छ भन्ने पनि मलाई थाहा थिएन, इभन स्टार्टिङ फेजमा म कलाकारितामा आउँ, त्यही भएर मैले बिना पैसा पनि सङ्घर्ष गरेको छु कलाकारिताको लागि, पैसाको लागि कहिले पनि मरिहत्य गरिनँ, दुई छाक राम्रो खान सकौँ र मलाई घरमा दिएको सिक यही हो कि तैँले जति दिन सक्छ छोरी भगवान्ले तँलाई त्यति दिन्छन्, मेरो दिलले मलाई तिमीले जति दिन सक्छौ बहिनी भगवान्ले तिमीलाई त्यति दिन्छन् भन्ने एउटा सिक सोचेर चाहिँ मैले देश र समाजको लागि केही दिएँ भने मलाई भगवान्ले दिनुहुन्छ भनेर म यसरी लागि परेको छु। र सीतारामजीमा त्यही सिद्धान्त छ र हामी यसरी जोडेका छौँ र हामीलाई सहयोग पनि गरिदिइरहनु भएको छ, साथ पनि दिइरहनु भएको छ, यो सहयोग र साथ हामीलाई निरन्तर पाऊँ बस त्यति मात्र। मेरो अन्तिम प्रश्न तपाईँहरूको लागि होइन, तपाईँहरूले काम गरेको, तपाईँहरूले सङ्घर्ष गरेका, विशेष गरी त मामाका तस्विरहरू यति धेरै सार्वजनिक हुन्छन्, मेहनत गरेका, चाहे त्यो बाढी पीडितहरूका लागि हो अथवा अरू कुनै हुँदैन, धेरै तस्विरहरू, धेरै कामहरू, धेरै भिडियोहरू सार्वजनिक हुन्छन्, ती हरेक प्रकारले हरेकको मन छुन्छन्, तर तपाईँले तोते बोली सुन्नु भएन छोरीको। तपाईँले मलाई सबैभन्दा तपाईँहरूको यो रङ्गशाला निर्माण अभियानमा मनमा गढेको एउटा कुरा नि, तपाईँहरूको छोरीले धुर्मस सुन्तोलीले रङ्गशाला बनाउँदैछन् सहयोग गरिदिनु न भनेर मिडियामा एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, त्यो सुन्दा के लाग्छ? मलाई भावुक नहुन एकदमै, त्यही त अब कतिपय कस्तो कुरा हुन्छ भने बच्चालाई पनि ल्याइयो होइन मिडिया प्रयोग भयो कि भन्ने मान्छेलाई त्यो हुनसक्छ, एक्चुअली छोरीलाई पनि भोलिको दिनमा छोरीले बोल्ने छिन् यी चिजहरू होइन, हिजो पनि बोलेकी छिन्। मैले फ्लाइटमा लिएर जाँदाखेरि, प्लेन चढाएर लिएर जाँदाखेरि छोरी आफैले त्यो चक्लेट पाउँछ नि बच्चाले, त्यो चक्लेट पाएर मेरो छोरी कहिले पनि छुचो व्यवहार भएन, मलाई अचम्म लाग्छ कि हाम्रो छोरीले चक्लेट लिएर एयर होस्टेसले जुन बाँड्छ नि प्यासेन्जरहरू, उसलाई एयर होस्टेसले माया गरेर यति धेरै चक्लेट दिनुभयो, त्यो सबै चक्लेट हरेक प्यासेन्जरलाई सिट सिटमा गएर बाँड्न गएको कि, अनि त्यसपछि आफ्टर ल्यान्ड उसले ल्यान्डिङ भइसकेपछि उसले के भन्यो भने म त अब प्लेनमा माम दिने हुने हो अरे एयर होस्टेस भन्न नआएको कि, त्यसो भने जब छोरी रङ्गशाला पुगिन्, रङ्गशाला पुगेर मम्मी बाबाको त्यो अब सबैले आउनुभएको, माया गर्नुभएको, फोटो खिच्नुभएको, सबैले स्याबासी दिनुभएको देखेपछि
के बन्ने भनेर छोरीलाई क्वेसन गर्दा छोरीले के भनिन् भने म मामा बाबा जस्तै बन्ने, म पनि यस्तै देश बनाउने, रङ्गशाला बनाउने कि. अब त्यो कस्तो टुवा परिन्छ होला, त्यो उनको आफ्नै विचार आएको, हामीले सिकाएको छैनौँ. सबै छोरीहरूमा, सबै छोराहरूमा बस असल मान्छे बन्ने गुण सिक दिन पाइयोस्, बस त्यति हाम्रो छ. त्यो मैले पछि हेरेँ त्यो भिडियो, विशेष गरी सामाजिक अभियन्ता जो अहिले हामीभन्दा बढी खटिरहनु भएको छ अर्जुन भुषाल भाइ, उहाँको चाहिँ मोबाइलमा त्यो भिडियो कैद पनि भएको रहेछ र अन्य मिडियाले पनि सोधेको रहेछ र पछि आउट भएपछि मलाई गर्व लाग्यो कि मैले चाहिँ उनीसँग धेरै समय बिताउन पाइनँ होला, तर बाबा मामुको त्यो भावना देशको भावना हो भनेर चाहिँ उसको मनमा गढिसकेको रहेछ होइन. अनि मैले चाहिँ गर्व गरेँ, म भावुक त भएँ नै पक्कै पनि. एउटा छोरीले त्यसरी अपिल तुर्मु सुन्तलीलाई सहयोग गरिदिनुहोस् है रङ्गशालामा भनिरहँदा, त्यो चाहिँ सबै बच्चा बच्चीको, सबै छोरी छोरीको चाहिँ आवाज हो जस्तो लाग्छ मलाई, सबैको चाहना हो जस्तो लाग्छ. सिङ्गो देशको चाहना हाम्रो छोरीले बोलिराखी छिन् र त्यो बोल्नुको पछाडि इमान्दारिता थियो. यदि हामीले इमान्दारिताको यात्रा तय गरेको थिएनौँ भने हाम्रो छोरीले त्यसरी बोल्दिनथिन होला. त्यो भित्र पवित्रता छ, त्यो भित्र इमान्दारिता छ. तपाईँहरूको कलाकारितामा पवित्रता थियो र तपाईँ कलाकारको हिसाबले सफल हुनुभयो, अभियानको हिसाबले पनि तपाईँहरू सुन्दर र स्वच्छ मन लिएर अगाडि बढ्नु भएको छ. त्यही भएर त चारवटा बस्तीहरू बने, ती बस्तीहरूमा कति धेरैजनाको मुहारमा मुस्कान आयो. कहिले काहीँ देख्छु तपाईँहरू विशेष विशेष अवसर पाएर ती बस्तीहरूमा पनि पुगिरहनु भएको हुन्छ. सामाजिक सञ्जालमा त्यो बस्तीहरूमा तपाईँहरूप्रति देखाइएको सामिप्यता र प्रेम अनि त्यहाँ आएका मुस्कानहरू, चाहे तपाईँहरूले त्यो पहाडमा बनाएको बस्ती होस्, चाहे त्यो तराईमा गएर बसाएको बस्ती होस् होइन, देश एकीकृत गर्ने अभियानमा हुनुहुन्छ, नयाँ सङ्घर्ष छ तपाईँहरूको, छ वर्षबाट अर्को एउटा नयाँ सङ्घर्षमा लाग्नुभएको छ. कलाकारितामा त 15-20 वर्ष सङ्घर्ष गरिसके पछाडि धुर्म सुन्तली सफल बन्यो भने अभियान त भर्खर 6 वर्ष हुँदैछ नि सङ्घर्ष होइन, कति धेरै सङ्घर्ष गर्न बाँकी छ. रङ्गशाला बन्दैछ, रङ्गशाला चाँडै बनोस्. तपाईँहरूको जे जे इच्छाहरू छन्, जे जे चाहनाहरू छन्, जुन स्वच्छ मनले गर्दै हुनुहुन्छ, मनमा कहीँ कतै पाप पलाएछ भने सम्झिनु होला कि कहीँ कतै केही गरौँ कि भन्ने पाप थोरै पनि मनमा आएछ भने सम्झिनु होला, ती बनाएका बस्तीका मुहारहरू सम्झिनु होला, ती कलाकारिता हेरेर तपाईँहरूलाई सम्झिएर हाँसेका दर्शकहरू सम्झिनु होला. त्यस पछाडि त्यो थोरै मनमा पाप आएछ भने पनि सायद त्यो पनि हराएर जान्छ होला. धेरै धेरै धन्यवाद धुर्म सुन्तलीलाई. अन्त्यमा केही भन्नु मलाई, यहाँलाई पनि धेरै धेरै धन्यवाद. अब हाम्रो यात्रा र हामी के हौँ भन्ने कुरा धेरै दर्शक महानुभाव सहयोगी मनहरूले बुझिसक्नु भएको छ. यहाँहरूले साथ नदिएको भए यो यात्रा सहज थिएन र हामी अभियानसँगै हाम्रो कलाकारितालाई पनि जोडिरहेका छौँ. त्यसैले सेन्टी भाइरस यो फागुन 9 गतिबाट आउँदैछ, हल हलमा नजिकको हलमा गएर हेरिदिनलाई अनुरोध गर्न चाहन्छौँ. र चलचित्र हेरिसकेपछि मनोरञ्जन त छँदैछ, त्यसका साथसाथै राष्ट्रका लागि एउटा सपोर्ट पनि हुनेछ, देशका लागि केही गरौँ भन्ने इच्छा चाहना हरेक नेपालीलाई छ. अवसरको कमी भएर आउनसक्छ, मौकाको खोजीमा हुनुहुन्छ, यो एउटा मौका हो, एउटा अवसर हो, त्यही भन्न चाहन्छु. त्यही नै हो हाम्रो देश, यस्तो सुन्दर शान्त देश. हाम्रा शहीदहरूले कति चाहिँ दिलो ज्यानले आफ्नो देशको लागि बलि चढाएर जानुभएको छ, उहाँहरूलाई पल पलमा एकदमै सम्झिरहेको हुन्छु. म चाहिँ जब रङ्गशालाको मैदानमा हुँदाखेरि चाहिँ एकदम धेरै सम्झिराखेको हुन्छु र उहाँहरूलाई सम्झनामा मात्र सीमित नगरौँ, उहाँहरूको सपनालाई साकार पार्ने अभियानमा सम्पूर्ण नेपाली जोडिरहनु भएको छ. त्यसैलाई एउटा अनुयायीको रूपमा हामी अगाडि लिएर बढिरहेका छौँ. यसमा हामी सबैजनाले हाम्रो शहीदको सपना साकार पारौँ, प्लस हाम्रा आउने जेनेरेसनहरू को एउटा देश विकासको सपना छ जुन किसिमको, त्यो विकासमा पनि हामी अग्रसर बनौँ, त्यस्ता युथहरूलाई समावेश गरेर लिएर जान सकौँ, हजुरहरूको माया निरन्तर पाउँ, हजुरहरूलाई माया निरन्तर दिन सकौँ, खुसी बनाउन सकौँ, सुखी रहन सकौँ, हामी सम्पूर्ण नेपालीले यही कामना गरौँ, त्यही नै भन्न चाहन्छु. थ्याङ्क यू सो मच. थ्याङ्क यू.